मेरा नाम बाजारी छालू, फिर आप किनारे ज्योतिपुरमा बस्नु. मैले किसिमा बाख्रा पालन, सरकारी पोखरी छाना छ, माछा पालन अनि हाँस पालन, गुन्यु पालन. मैले चाहिँ पहिलो बार नै कृषि पेसा गर्दै आइरहेको छु. पहिले चाहिँ हामी सेलरोटी पम्प थिएन, अनि अरू केही विकल्प नभएर डिजल मेसिनबाट सिँचाइ गर्थ्यौँ. म चाहिँ रात्री सिना तिन भगतीमा बस्छु. रात्री सिना तिनमा बिजुली आसिना बिजुलीको पोल मात्रै गरेको छ, त्यसबाट सिँचाइ गर्न अप्ठ्यारो भएर हामी डिजल पम्पबाट सिँचाइ गर्थ्यौँ. हामीले चाहिँ सोलर पम्प जोडेको 13 महिना जति भयो. मैले सोलर पम्प जोडेको छु, यसमा जनउत्थानले पनि सुरु गरेको छ. अलिकति सोलर पावरले लगानी गरेको छ, त्यसमा म पनि अलिकति लगानी गरेको छु. सोलर पम्प जोड्नुभन्दा अगाडि अलिअलि सरकारी रोप्थ्यौँ, त्यसो धेरै रोप्दैन थियौँ. हिउँदमा पनि त्यसरी सिँचाइ गरिन्थ्यौँ, अहिले हिउँदमा पनि सिँचाइ गर्छौँ. सरकारीमा अलिकति मात्रै लगानी गरेर त्यही डिजल पम्पबाट सिँचाइ गर्थ्यौँ. मैले चाहिँ पहिला व्यवहारमुखी अन्न बाली गर्थेँ, खराइसी अलिकति काम चलाउनुको लागि तरकारी गर्थेँ. अहिले चाहिँ सोलर पम्प जोडेपछि माछा पालन, गुन्यु पालन, हाँस पालन, अहिले चाहिँ घाम पावरको अलिकति लगानी छ. अब 3-4 वर्षपछि अलिकति आम्दानी पनि बढ्छ भन्ने आशा छ. घाम पावरबाट हाम्रो मोबाइलमा कृषि सम्बन्धी मेसेजहरू आउँछन्, त्यही परामर्शले हामीलाई अलिकति फाइदा भएको छ. हामीले नयाँ कुरा सिक्न पायौँ, अरूलाई पनि सिकाउँछौँ. म चाहिँ 2 बिघामा कृषि गर्छु. अहिले हामी नयाँ व्यवसाय सुरु गरेको छौँ, सुरु सुरुमा गएर लगानी पनि भएको छ. हामीले वार्षिक रूपमा 5 लाखदेखि 7 लाख रुपियाँ लगानी गर्छौँ. अहिले चाहिँ सुरुमा भएर हो 8 लाखदेखि 10 लाखसम्म आम्दानी भएको छ. अहिले चाहिँ मोटामोटी 5 लाख जति कमाइरहेको छु. अहिले डिजल पम्प प्रयोग गर्नु भएको छ, त्यसमा अलिकति खर्च हुन्छ. मेसिन किन्नु पर्यो, तेल हाल्नु पर्यो, त्यति जतिखेर मन लाग्यो त्यतिखेर चलाउनु पाउनु पाउनुहुन्न. हामी जस्तो सोलर पम्प प्रयोग गर्नु, त्यसमा 3 वर्षसम्म त लगानी लाग्छ. त्यसपछि त लगानी पनि सिद्धिन्छ 3 वर्षपछि. पम्प आफ्नै हुन्छ. म पनि घाम पावरको कृषक, तपाईँहरू पनि घाम पावरको कृषक बन्नुहोस् भनेर अनुरोध गर्दछु.